पारी तनाव तीर रमिता हजूर त्या प्रधानमंत्री हेलीकप्टर लिएर आउनु भएको छ। तीन चार जना अरु प्रधानमंत्री भूतपूर्व वर्तमान भविष्य को दावी कर प्रधानमंत्री झुंड बोकेर आउनु भो। स्वर्णिम वाग्लेलाई हराऊ तिमलाई मुख्यमंत्री बनाइदिन्छु। पाली कांग्रेस नेकपा एमाले नेकपा माओवादी जनता समाजवादी पार्टी सबै मिलेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी का तर्फबाट उठेका यहाँबाट रवि लामिछानेज्यू तनहुँबाट म स्वर्णिम वाग्ले यो तीनटा उपनिर्वाचन में हामी तीनै एकको बदला तीन भन्ने नारा दिएर धन्यवाद शिखाजी। चितवन का आदरणीय दाजु भाई दीदी बहनी तथा आमा बुआ आज इस माता तीर्थ औंसी को अवसर में म संपूर्ण आमाप्रति हार्दिक श्रद्धा सुमन अर्पण करना चाहन्छु। राष्ट्रीय स्वतंत्र पार्टी का आदरणीय सभापति जी तनाव तीन चार पटक आउनु भो। मैले पैंचो तीर्न पनि कम्तिमा एकचोटि चाहिँ चितवन उत्रनु पर्ने थियो र आज हामीले हाम्रो सामूहिक प्रतिबद्धता र यो मौन अवधि सुरु हुनुभन्दा अगाडि केही सन्देशमूलक निर्वाचनको पटाक्ष हुँदै गर्दाखेरि केही सन्देशमूलक कुराहरु दिनको लागि पनि म यहाँ आएको छु। पारी तनौतिर रमिता छ हजुर त्या प्रधानमंत्री हेलीकप्टर लिएर आउनु भएको छ। तीन चार जना अरु प्रधानमंत्री भूतपूर्व वर्तमान भविष्य को दावी कर प्रधानमंत्री झुंड बोकेर आउनु भो। संवैधानिक आयोग हो हाम्रो निर्वाचन आयोग उसका आचार संहिताहरुलाई खुलेआम चुनौती दिदै मंत्री पदहरु बाड्दै हिड्नु भएको छ। तनौतिर स्वर्णिम वाग्लेलाई हराऊ तिमलाई मुख्यमंत्री बनाइदिन्छु। स्वर्णिम वाग्लेलाई हराऊ तिमलाई संघीय मंत्री बनाइदिन्छु। स्वर्णिम वाग्लेलाई हराऊ मेरा प्रतिद्वंदी को नामै लिएर उनलाई पनि मंत्री बनाउँछु भनेर उहाँले हिजो दाबी गर्नुभयो, जुन निर्वाचन आचार संहिता को खुलेआम उल्लंघन पनि हो। मलाई त्यसप्रति त्यति आपत्ति थिएन। अहिले भइरहेको मन्त्रीमण्डल पनि पूरा गर्न नसकिरहेको व्यक्तिले मंत्री बाड्दै हिडेर यसरी लोकतान्त्रिक अभ्यासको खिल्ली उडाउनु त्यति राम्रो होइन। एउटा ठूलो राजनीतिक दलका करिब दुई दर्जन केन्द्रीय नेताहरू अहिले तनाउतिरै छन्। मैले उहाँहरूलाई रमिता गर्नुस् भनेर छोडेर यहाँ चितवनतिर आएको छु। अब मौन अवधि सुरु हुँदै गर्दा पैसाका कुराहरू आएका छन्, जोखिम बोकेका बस्तीहरूका समुदायहरूका कुराहरू आएका छन् र त्यतैतिर उहाँहरूको ध्यान आकृष्ट भइसकेको छ। अस्ति दुई भाइको तयारीमा महागठबन्धनको पनि अर्को तयारी भइरहेको रहेछ। नेपाली कांग्रेस नेकपा एमाले नेकपा माओवादी जनता समाजवादी पार्टी सबै मिलेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उठेका यहाँबाट रवि लामिछानेज्यू तनहुँबाट म स्वर्णिम वाग्ले बाह्रबाट रमेश खरेल यी सबैलाई हराउनु पर्छ भनेर बाँकी दल जतिको एउटा महागठबन्धन अघि साथीले त अर्कै नाम लिनुभयो महागठबन्धनको तयारी पनि भएको रहेछ। तर त्यही भित्रको किचोलेले अर्को दुई भाइ निस्केर त्यसलाई निस्तेज बनाएछ। अघि सभापति रवि लामिछानेज्यूसँग मैले कुरा गर्दै थिएँ त्यो भइदिएको भए राम्रै हुन्थ्यो, हामी पनि परीक्षा लिन्थ्यौँ त्यसमा। निर्वाचनको नतिजा तलमाथि भए पनि हाम्रो राजनीतिक रूपमा विजय जरुर त्यसरी नै हुँदै जाने हो। मैले यस निर्वाचनका क्रममा तीनटा मूल मुद्दाहरु उठाइरहेको छु। एउटा स्थानीय विकासकै कुराहरु हुन्छ, जनताहरु असाध्यै वाक्क दिक्क भएर बसेका छन्। 51-53 वर्ष सालमा ट्र्याक खोलिएका धुले बाटोहरु 5-10 वर्ष को त ग्रेस पीरियड दिन सकिन्थ्यो, 30-30 वर्षसम्म पनि ती पिच हुन सकेका रहेनछन्।
र धेरै त्यो आक्रोश छ तनावका जनताहरुमा उहाँहरुले स्वभावतः बाटोका कुराहरु गर्नु भएको छ शिक्षा स्वास्थ्यका कुराहरु गर्नु भएको छ खाने पानी सिंचाई र तटबन्धनका कुराहरु गर्नु भएको छ र विशेष गरी हाम्रा युवा साथीहरुलाई गाउँमै कसरी अड्याउने पहाडी जिल्लाहरुमै कसरी अड्याउने सम्मानजनक रोजगारीका अवसरहरु कसरी सिर्जना गर्ने भन्ने बारे पनि उहाँहरुको ठूलो चिन्ता मैले पाएको छु र मैले भन्ने गरेको छु यो आर्थिक समुन्नति सबैलाई उठाउने कसैलाई पछाडी नछोड्ने विकासे रणनीतिका बारेमा हामी गम्भीर छौ पहिला नेपाल सरकारमा बसेर काम गर्दा पनि हामीले 15-30 वर्षकै भिजन सोचपत्रहरुमा काम गरेका हौ ती सबै कुराहरुमा हामीले गम्भीरतापूर्वक त्यसलाई अगाडि बढाउँछौ एउटा संकल्प गरेर देखिने समय सीमा भित्र नेपाललाई हामी एउटा मध्यम आय भएको सम्मानजनक राष्ट्रमा पुर्याउँछौ तर त्यो भन्दा अगाडि यी सबै कुरा गर्नु भन्दा अगाडि एउटा पूर्व शर्त सुशासन हुनुपर्दछ देशमा र मैले भन्ने गरेको छु यो राजनीति नसङ्ग्ल्याइकन अर्थतन्त्र उकास्न र राष्ट्रिय जीवनलाई ठप्प पारिरहेका अन्य धेरै कुराहरुमा चाहिँ हामीले काम गर्न सकिरहेका छैन त्यसैले यो भ्रष्टाचार र दण्डहीनताका कुराहरु हरेक नियुक्तिमा लेनदेन हुने कुराहरु हरेक नीतिगत पहलहरुमा सेटिङ हुने कुराहरु त्यसलाई रोक्न बनाइएका संवैधानिक आयोगहरुमा हुने भइरहेको कब्जा आफ्ना मान्छेलाई लगेर आफूलाई यी दण्डहरुबाट उन्मुक्त बनाउने जुन अभ्यास विकृत लोकतान्त्रिक अभ्यास छ त्यसले हाम्रो लोकतन्त्रलाई दलतन्त्रमा परिणत गरेको छ दलतन्त्रलाई गुटतन्त्रमा परिवर्तन गरेको छ र केही सीमित व्यक्तिहरुको कब्जामा यो सिङ्गो शासन प्रणाली गएको छ अब त्यसलाई तोड्नु छ अब त्यसलाई भत्काउनु छ अब त्यसलाई चकनाचुर पार्नु छ सही नीति असल नियत र अपल क्षमता लिएर अब हामीहरू जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले 19 जना सांसदहरूले आफ्नो सशक्त प्रस्तुति गरिरहेका छन् हिजो पढ्दै थिए सुमारा श्रेष्ठ रासोपाका सांसदले भन्दै हुनुहुँदो रहेछ म 4 मिनट संसदमा बोल्नको लागि 20 घन्टा अनुसन्धान गर्छु 20 घन्टा तयारी गर्छु त्यो खालको स्पिरिट गृह कार्य अन्तर्राष्ट्रिय अभ्यासहरू के हुन् यसरी चाहिँ हामीले अहिले संसदको गरिमा नै अहिले रासोपाबाट गएका युवा सांसदहरूले राखिरहेका छन् यिनै कुराहरू यो राजनीति सङ्ग्ल्याउने कुराहरूको बारेमा म पछि लामो विस्तृत छलफलहरू पनि गरौँला प्रशिक्षणहरूमा पनि म कुरा प्रस्तुत गरौँला तर रासोपाको विधानमा रोपिएका केही बिउहरूले बिस्तारै नेपालको राजनीतिलाई नै सङ्ग्लो बनाउँदै लागेको छ यो प्रारम्भिक निर्वाचनको अवधारणा प्राइमरिजले कुनै ठालु नेताको वर्षौँ दशकौँ चाकडी गरेर टिकट लिएर आउने त्यो टिकट लिनको लागि पनि पैसा बुझाउनु पर्ने त्यसपछि आएर एउटा खर्चिलो भड्किलो चुनावमा सहभागी भएपछि ऊ ऋणै ऋणको भारी बोकेर जब सार्वजनिक ओहदामा जान्छ उसको ध्यान तपाईँहरूको सेवा गर्ने हुँदैन उसको ध्यान छोटो समयमा कसरी बढी से बढी पैसा कुम्ल्याउँ भन्ने हुन्छ त्यसले नै हाम्रो राजनीतिलाई असाध्यै विकृत बनाइरहेको छ त्यो विकृतिलाई मलजल गर्ने यो राजनीतिमा पैसाको भूमिकालाई हामी गौण बनाउँदै जान्छौँ प्रारम्भिक निर्वाचन मार्फत भरतपुर नगरपालिकाको मेयर बन्न चाहने व्यक्ति भरतपुर महानगरपालिकाका वडा अध्यक्षहरू बन्ने व्यक्तिले रासोपाका उम्मेदवारहरू यहीका सदस्यहरूले छान्ने हुन्छन् रवि लामी छानेज्यू वा केन्द्रीय कमिटीले टिको लाएर पठाइदिने खालको हुँदैन त्यसले राजनीति सङ्ग्ल्याइदिने एउटा विधि सुरु हुन्छ राजनीतिलाई पूर्णकालीन पेसा बनाउने होइन त्याग गरे ब्याज खाए अब हुँदा हुँदा मिटर ब्याजकै चर्चा पनि आउन थालेको छ र नमरुन्जेल चाहिँ राजनीति गरिराख्ने मोडेललाई पनि अब हामीले भत्काउनु पर्नेछ यसलाई चकनाचुर पार्नुपर्नेछ अबको राजनीतिको मोडेल भनेको विभिन्न क्षेत्रमा नाम दाम प्रतिष्ठा कमाइसकेका र आफ्नो क्षमता देखाइसकेका मान्छेहरूलाई केही निश्चित कार्यकाल 2 कार्यकाल हुनसक्छ 10 वर्ष जनताले मागे भने 3 कार्यकालसम्म 12-15 वर्षसम्म आएर समाजले मलाई यति दियो अब म समाजलाई दिन्छु भनेर सेवा गर्ने पेसा पूर्णकालीन पेसा होइन कि सेवा गर्ने एउटा पुण्य कर्म हो राजनीति अहिले यति कुरूप र विकृत बनाइदिएका छौँ कि त्यसले धेरै राजनीतिमा आएर सेवा गर्छु भन्ने मान्छेहरूलाई पनि निरुत्साहित बनाइरहेको छ अहिले रवि लामिछानेज्यू म र रमेश खरेलमाथि भइरहेका प्रहारहरूलाई पनि तपाईँहरूले त्यसै नेसोमा बुझ्न सक्नुहुन्छ हामीले अहिले चलिआएको परम्परागत राजनीतिको मोडेललाई नै भत्काउन खोजेका हौँ हामीले भातृ सङ्गठनहरू नपाल्ने भद्दा कार्यकर्ताहरूको पङ्क्ति म बेलायतमा पढेँ सानोमा त्यहाँको
200 वर्षदेखि राज्य व्यवस्थामा सहभागी भइरहेको कन्जर्भेटिभ पार्टीको सदस्य जम्मा 1.5 लाख रहेछ। नेपालमा एउटै राजनीतिक दलको सदस्य 9 लाख छ, अर्कोको 8-9 लाख छ, अर्कोको 5-6 लाख छ। जोड्नुभयो भने जनता होइन यो देश, त हाम्रो कार्यकर्तै कार्यकर्ताहरूको देश हो। अनि त्यसले कसरी विकृति निम्त्याउँदैन? देखिने आए केही छैन, जीवन विलासी नै देखिन्छ, छोरछोरीलाई राम्रै ठाउँमा पढाएछन्, गाडी कुदाएछन्, राम्रै घरमा बसेका छन्, कहाँबाट आयो त्यो आए? यसरी भद्दा कार्यकर्ताहरू पाल्दाखेरि त्यसले ती लेनदेनका कुराहरू, ती सेटिङका कुराहरू, त्यही दाई र भाउजूका पछि दगुड्दै बनाउने आयले नै गर्दाखेरि हाम्रो राजनीतिलाई असाध्यै कुरूप बनाइरहेको छ। त्यसैले भातृ सङ्गठन राख्दै नराख्ने, कार्यकर्ता पङ्क्ति वा सदस्यहरूको तह तबका पनि एकदमै चुस्त राख्यौँ भने हामीले राजनीतिमा पैसाको भूमिकालाई गौण बनाउँदै कालान्तरमा नगण्य बनाउनेतिर जान्छौँ र यसरी राजनीति सङ्घ लिँदै जान्छ जस्तो मलाई लाग्छ। त्यसैले यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा निलो लहर, ब्लू वेभको रूपमा चाहिँ उदाएको छ। 6 महिनाको मेहनतले एकैचोटि एकै धक्कामा राष्ट्रिय दल बनेको छ। अब यो 3 उपनिर्वाचनमा हामी तिनै 1 को बदला 3 भन्ने नारा दिएर तनहुँ 1, चितवन 2 र 12-2 हामी निर्वाचित भएर जाँदै गर्दा शक्तिमा सङ्ख्यामा टाउको गन्दाखेरि 22 मात्र सांसद होला, तर त्यहाँ भएका कुनै पनि ठुला दललाई आँखामा आँखा जुदाएर क्षमताको प्रश्नमा, निष्ठाको प्रश्नमा, संसदीय तयारीको प्रश्नमा हामी अब्बल उत्रनेछौँ भन्ने मलाई विश्वास लागेको छ। अहिले तनहुँका जनताले अपार स्नेह र माया देखाएका छन् मप्रति। यस मानेमा हिजो एउटा विश्वसनीय सर्वे पनि आयो र मलाई त्यसले छोयो पनि कि तनहुँका लगभग सबै राजनीतिक दलहरू स्वतन्त्र मत त हामीप्रति आकृष्ट हुने नै भयो, तर नेपाली कङ्ग्रेसको असल काङ्ग्रेसीहरूको ठुलो तबकाले मलाई साथ दिइरहेको छ। मनमोहन अधिकारी र पुष्पलाल र मदन भण्डारीको प्रेरणाबाट नेपाल कम्युनिस्ट आन्दोलनमा लागेका नेकपा एमालेका धेरै असल कार्यकर्ताहरूले पनि मलाई साथ दिइरहेका छन्। देशमा रूपान्तरण हुनुपर्छ, यी विभेदहरू अलिकति हामीले प्रहार गर्नुपर्छ भनेर माओवादी आन्दोलनमा सुरुमा लागेका धेरै साथीहरू पनि हाम्रो साथमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीका धेरै साथीहरूले पनि हामीलाई साथ दिएका छन्। यसले एउटा सन्देश दिन खोजिएको छ, जे भइरहेको छ त्यो ठिक छैन भनेर नेपाली जनताले हाम्रो उम्मेदवारीहरू मार्फत अब वैशाख 10 पछिको निर्वाचनपछि आउने नतिजाबाट ठुलो सन्देश दिन खोजेका छन्। र त्यो सन्देशलाई हामीले जगेर्ना गऱ्यौँ र हुर्कायौँ भने 2084 सालको आम निर्वाचनमा नेपालको राजनीतिक क्षेत्रमा ठुलो भूकम्प आउने आकलन मैले गरिरहेको छु। साथीहरू, म आउँदै गर्दाखेरि अर्को कुरा पनि मलाई आज के रोचक लाग्यो भने सभापति रवि लामिछानेको क्षेत्र चितवन 2 र म अहिले लडिरहेको क्षेत्र तनहुँ 1। अब आज म तनहुँका स्थानीय मुद्दाहरू अस्ति मैले आमसभामा बोलिसकेँ, तर यो 2 जिल्ला बिचको सहकार्यले पनि हामीले एउटा नमुना पेस गर्न सक्छौँ जस्तो मलाई लाग्यो। घुमाउनेको पुलबारे अस्ति हामीले त्यहाँ ब्रिफिङ पनि लियौँ, त्यो घुमाउनेको पुल बनाउन सकियो भने यहाँ नारायणघाटदेखि दमौलीको दूरी हामीले 30-40 किलोमिटरले छोट्याउन सक्छौँ। र यो दक्षिणी भेग छ जुन पृथ्वी राजमार्गको दक्षिणी भेगका विकट ठाउँहरू जहाँ म हिजो झन्डै 16 घन्टा म यात्रा गरेँ, त्यसलाई गुलजार बनाउनको लागि त्यहाँका रमणीय फाँटहरू, कालीका छेउका फाँटहरू, सेतीका छेउका फाँटहरूलाई हामीले कृषि र अन्य उद्यम व्यवसायबाट पनि गुलजार बनाउन सक्छौँ। बन्दीपुरबाट धेरै साथीहरू पहिला झरेर नारायणघाट सहर बनाउनु भएको, अब यहाँका साथीहरूलाई फेरि बन्दीपुर फर्काउनको लागि त्यसलाई एउटा आकर्षक पर्यटकीय गन्तव्य पनि हामीले बनाउनु छ। त्यसैले यी यावत भिजनहरू लिएर हामी अगाडि आएका छौँ। मैले बारम्बार भन्ने गरेको छु, 2015 सालको पिपी कोइरालाले नेतृत्व गरेको राजनीतिक अभियानको प्रेरणा नै आजको हाम्रो राजनीतिको प्रेरणा पनि हो। मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ताहरूको त्याग र निष्ठाबाट प्रेरणा लिएर हामी राजनीतिमा होमिएका हौँ। उहाँहरूका दल, उहाँहरूको सुरुका भिजन जसरी अगाडि बढेका छैनन् र हामीले सबै नेपाली छोराछोरी हौँ र उहाँहरूको त्यो स्पिरिटलाई लिएर अन्य प्लेटफर्मबाट, अन्य मैदानमा हामीले चाहिँ त्यसलाई न्याय गर्ने गरी अगाडि बढेका छौँ। अहिले निर्वाचनको पूर्व सन्ध्यामा म 2-3 आह्वान गरेर आफ्नो छोटो
नावावली में समावेश भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरुलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईहरु तनाउ जानुस् र त्यहाँ गएर हाम्रो उम्मेदवारीलाई साथ दिनुस्। घण्टी चिन्हमा मत दिएर त्यो जुन सन्देशको कुरा गरे मैले, एक थान सांसद निर्वाचित गर्ने होइन मात्र होइन, यसले अबको चार पाँच वर्षमा त्यो पम्पनको जुन अपेक्षा हामीले गरेका छौँ त्यसलाई बल पुर्याउनका लागि तपाईहरु स्वस्फूर्त ढङ्गले स्वसङ्गठित भएर तनौ आइदिनुस्। यही चितवनमै तपाईहरुको नामावली छ भने यहीँ बसेर रवि लामिछानेजीलाई पहिलेको भन्दा पनि ठुलो मतान्तरले जिताएर अगाडि पठाइदिनुस्। यदि तनौमा तपाईहरुको नाम छ भने कृपया तनौ आउनुस् र हामी यो निर्वाचनको महोत्सवमा सँगसँगै भाग लिऊ। अर्को मेरो आह्वान, विदेशमा रहनुभएका हाम्रा प्रिय भाइ भतिजा दाजुभाइ दिदीबहिनीहरूप्रति छ। उहाँहरूले उहाँहरू सशरीर विदेशमा भए पनि उहाँहरूको मुटु नेपालमै छ, माया नेपालप्रति नै छ। कति त लाल पूर्जा मालपोतमा कर तिरिराख्नु भएको छ, कति यहाँका पानीका बिल पनि उतैबाट तिरिराख्नु भएको छ। त्यो खालको सम्बन्धलाई पनि हामीले सम्मान गर्नुपर्छ र हामीले भन्ने गरेका छौँ विदेशमा रहेका नेपालीहरूको पनि भोटिङ अधिकार मताधिकार स्थापित गर्ने हो भने त्यो 2084 हामीले कल्पना गरेको भूकम्प सोचेभन्दा चाँडै सोचेभन्दा ठुलो धक्काका रूपमा अगाडि आउनेछ। र यो यसै पनि सम्मानित न्यायालयले बोलिसकेको विषय भावनाले अर्को पाँच वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यो न्यायालयले निर्देश गरिसकेको विषयलाई कार्यान्वयनमा हामीले उतार्नको लागि एउटा प्रतिज्ञा एउटा वाचाको रूपमा पनि अगाडि बढाउनु पर्नेछ। अर्को मेरो आह्वान अन्तर्राष्ट्रिय समुदायप्रति पनि छ। अघि साथीहरूले इङ्गित गरिसक्नुभयो, धेरै मानिसहरू तिलमिलाएका छन्, रन्थनिएका छन्, बरबराउँदै हिँडेका छन्। अब केही गरेर पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई अब छेक्न सकिने भएन भनेपछि उनीहरू यो विवादित बनाइएको मौन अवधिको प्रतीक्षामा रहेका छन्। र मैले अन्तर्राष्ट्रिय समुदायलाई अब आजको सभामा अङ्ग्रेजी उहाँहरूले बुझ्ने अङ्ग्रेजी भाषामा नै केही सन्देश दिन खोजेको थिएँ तर त म त्यतातिर जान्न, तर एउटा यो शान्तिपूर्ण स्वच्छ निर्वाचनमा दुनियाँको आँखा परेको छ। तनाउ एकमा राष्ट्रपतिले छोडेको सिट भएको हुनाले सिङ्गो देश र अन्तर्राष्ट्रिय क्षेत्रको पनि नजर छ। चितवन 2, 12, 2 पनि त्यही हिसाबले ठुला ठुला मानिसहरूले उपराष्ट्रपतिले छोडेको सिट, यहाँ पनि उप प्रधानमन्त्री भइसक्नुभएका रवि लामिछानेले पहिला जितेर जानुभएको सिट भएकोले विशिष्ट खालका छन् यी तिनैवटा निर्वाचन। त्यसैले यो एक थान सांसद पठाउने मात्र होइन, यसले दिने सन्देश महत्त्वपूर्ण भएर म अन्तर्राष्ट्रिय समुदायको संयुक्त राष्ट्रसङ्घका महासचिवदेखि लिएर यहाँ आवासीय दूत र एन्भोय र एमिसरिजका रूपमा रहनुभएका सम्पूर्ण विदेशी कूटनीतिज्ञहरूलाई पनि हाम्रा यी तिनवटा उपनिर्वाचनप्रति तपाईँहरूले ध्यान दिएर अनुगमन गर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् कि ती स्वच्छ तरिकाले हुँदैछन् कि राज्य सत्ताको व्यापक दुरुपयोग गरेर जनमतलाई कुल्चने गरेर भीषण तयारीहरू जुन त्यसका गुन्जायस भइरहेका छन् तिनबारे पनि तपाईँहरू जानकारी राख्नुहोस् भनेर मैले आग्रह गर्न चाहेको छु। यो एउटा ठुलो युद्ध नै हो, अङ्ग्रेजीमा यसलाई एपिक ब्याटल भनेर संज्ञा दिन पनि सकिन्छ। एउटा दोहन कार्य राज्य व्यवस्था जहाँ को नेतृत्ववर्गले अहिले छोड्न चाहिरहेको छैन र अर्कोतिर एउटा उदीयमान युवाहरूले सिंचित गरेको नेपालको भविष्य बोक्न चाहेको शक्ति एउटा ब्लु वेभ एउटा निलो लहर लिएर अगाडि आएको छ। यो सबै कुराहरूलाई यो स्पिरिटलाई पनि तपाईँहरूले आत्मसात गरिदिनु हुन म आग्रह गर्न चाहन्छु र यसलाई हामीले रक्तविहीन क्रान्तिकै संज्ञा दिएका छौँ। बन्दुक नउठाइकन मतपत्रबाट गरिने एउटा ठुलो इतिहासमा दुर्लभ मानिने शान्तिपूर्ण क्रान्तिका रूपमा आजको जुन जनउपस्थिति छ यो उत्साह छ। यहाँ अस्ति दमौलीको कार्यक्रममा 62 बसबाट ओसारिएछन् एउटा अर्को पार्टीको कार्यक्रममा, हामी कहाँ स्वस्फूर्त किसिमले जनताहरू ओर्लिनुभयो डाँडा टाकुरा बेसी भन्ज्याङबाट, र आजको यो उत्साह र यो उपस्थिति पनि त्यो स्वस्फूर्त ढङ्ग छ। हामीले कुनै बसबाट मान्छे ओसारेका छैनौँ तर त्यो नै त्यो शान्तिपूर्ण क्रान्तिको पूर्व शर्त पनि त्यही हो, जनताको मनबाटै आएको बललाई कसैले कुनै षड्यन्त्रबाट कुल्चेर त्यो हुँदैन। त्यसैले मैले भन्ने गरेका छु केही साथीहरूले प्रसङ्ग निकाल्दै गर्दाखेरि नडराउनुहोस्, जनताको मत सक्यो,
जनता को मत भन्दा शक्तिशाली अरु केही पनि छैन र ती सबैलाई सम्मान गर्ने गरेर हामीले जुन लोकतन्त्र काल यत्रा ठूला ठूला युद्धहरु लड्यौ तिनीहरुको फैसला बैशाख 10 मा हुनेछ चितवन 2 12 2 र तनहुँ 1 मा घण्टी चिन्हमा मतदान गरेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरुले एउटा शक्तिशाली सन्देश पठाइदिनुस् राजनीतिक परिवर्तन र राजनीतिक परिवर्तन सँगसँगै हामीले संघल्याएको राजनीतिले अर्थव्यवस्थालाई उकास्ने र राष्ट्रिय जीवनका अन्य ठप्प भएर रहेका विभिन्न पाटाहरूले पनि हामीले खुगुल्दै लाने र त्यहाँ अन्तर्निहित सम्भावनाहरूलाई हामीले प्रस्फुटित गर्ने यात्रा यही चितवनबाट तनहुँबाट र बाह्रबाट सुरु हुने आश्वासन दिँदै म बिदा हुन चाहन्छु। जय देश जय गणतन्त्र।